राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म ओनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढ्यो। नयाँ उचाइ 8848 मिटर 86 सेन्टिमिटर कायम। सर्वदलीय बैठकमा सरकारको कार्यशैलीप्रति विपक्षी नेताहरूको आलोचना। प्रभावकारी काम गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। कोरोना भाइरस विरुद्धको खोपहरू द्रुत स्तरमा झिकाउने छिमेकी देशहरूको तयारी। नेपाल भने सहुलियतकै आशमा। बेलायतमा सुरु भयो कोरोना विरुद्धको खोप अभियान। 90 वर्षीय वृद्धाले लगाइन् पहिलो खोप। र च्याम्पियन्स लिग फुटबलमा आज 8 खेल हुँदै स्टार क्रिस्टियानो रोनाल्डो र मेसी मैदानमा उत्रिँदै। अब पुरा समाचार। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेको छ। नेपालको गौरव सगरमाथाको उचाइ 8848.86 मिटर कायम भएको छ। विश्वको ध्यान यतिखेर नेपालको गौरवान्वित चुचुरो सगरमाथातर्फ केन्द्रित भएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेको छ। सगरमाथाको उचाइ अब 8848 मिटर 86 सेन्टिमिटर भएको छ। सगरमाथाको नयाँ उचाइ नेपाल र चीनले मंगलबार संयुक्त रूपमा सार्वजनिक गरेको हो। परराष्ट्र मन्त्री प्रदीप ग्यावाली र चिनिया विदेश मन्त्री वाङ यीले भिडियो कन्फरेन्स मार्फत सगरमाथाको नयाँ उचाइ सार्वजनिक गर्नुभएको हो। नेपाल र चीनले 1 वर्ष लगाएर छुट्टा छुट्टै रूपमा सगरमाथाको उचाइ मापन गरेको थियो। मापनपछि दुई मुलुकबीच समन्वय गरी नयाँ उचाइ निर्धारण गरिएको हो। Proceed the survey data by the respective survey departments of our two countries. I am pleased to join Your Excellency to jointly announce the snow height of 8,848.86 meter as the new height of Mount Sagarmatha, Chomolungma. Our teams have determined the mountain's snow face height based on the International Height Reference System. Today, I am pleased to make a joint announcement with you on behalf of China and Nepal to the world that the new height of Mount Chomolungma Sagarmatha is 8,848.86 meters. सरकारले 2072 साल वैशाख 12 गतिको भूकम्पपछि सगरमाथाको उचाइ पुनः नाप्ने योजना बनाएको थियो। उचाइ नाप्न 2076 सालमा जेठको पहिलो साता नापी विभागका अधिकृत खिमलाल गौतम र पथ प्रदर्शक छिरिङ जङ्बु शेर्पा सहितको टोली सगरमाथातर्फ प्रस्थान गर्यो। जेठ 8 गते बिहान सर्वोच्च शिखरमा पुगेको मापन टोलीले 1 घण्टा 16 मिनेट चुचुरोमै बसेर सगरमाथाको उचाइ लिएको हो। त्यसपछि छिमेकी मुलुक चीनले पनि कोरोना भाइरस संक्रमण महामारीका बीच सगरमाथाको उचाइ मापन गर्यो। दुई मुलुकको बेग्ला बेग्लै मापनपछि सगरमाथाको उचाइ संयुक्त रूपमा किटान गरिएको हो। मङ्सिर 10 गते बसेको मन्त्री परिषद बैठकले सगरमाथाको उचाइ सार्वजनिक गर्न भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई स्वीकृति दिएपछि नयाँ उचाइ घोषणा भएको हो। प्राकृतिक वरदान सगरमाथाको उचाइ बढेसँगै विश्व सामु नेपालीको प्रतिष्ठा उच्च भएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ बढेको घोषणाले नेपाली जनताको शिर संसारमै उँचो तुल्याएको छ। 2400 किलोमिटर लामो हिमालय पर्वतको काखमा रहेको पर्वतधुरी सगरमाथा नेपाल र नेपालीलाई संसारमा चिनाउने प्राकृतिक सम्पदा हो। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी जस्तै गरी विश्व सम्पदा सूचीमा सूचीकृत सगरमाथा नेपालको विश्वविख्यात सम्पदा हो। पौराणिक कालमा नौबन्धन नामको पर्वतले चिनिएको सगरमाथालाई चिनियाहरू झुमोलुङमा र तिब्बती भाषामा चोमोलुङमा भनेर चिनिन्छ। यसको अर्थ ब्रह्माण्डकी देवी हुने संस्कृतिविदहरू बताउँछन्। सगरमाथाको उचाइ यकिन नहुँदासम्म कतिले कहिले कञ्चनजङ्घा त कतिले काराकोरम संसारकै अग्लो शिखर भनेर चिनेका थिए। तर त्यति बेला अङ्ग्रेज शासनकालमा रहेको भारतको सर्वे अफ इन्डियाले
पिक 15 भनेर नाम राखी नापेपछि यस चुलीको उचाइ 8,848 मिटर रहेको र संसारकै सबैभन्दा अग्लो शिखर भएको सिद्ध हुन पुग्यो। यसबाट नेपाल विश्वमै गौरवका साथ उभियो। सर्वे अफ इन्डियाले यस चुलीको नाम माउन्ट एभरेस्ट राखेको भए पनि पछि नेपाल चीन सीमा सम्झौताका बेला नेपाली नामको खोजी हुँदा इतिहास शिरोमणि बाबुराम आचार्यले यसलाई सगरमाथा नामकरण गर्नुभएको हो। नेपालमा सगरमाथासँगै 8,000 मिटरभन्दा अग्ला विश्वविख्यात 8वटा चुचुराहरू रहेका छन्। यो पर्वतीय प्रतिष्ठा अँगाल्ने सौभाग्य नेपालले मात्र पाएको छ। यसले गर्दा नेपाल पर्वतीय पर्यटनमा विश्वको केन्द्र बनेको छ। अहिले फेरि सगरमाथाको उचाइ निर्धारण गर्न नापी विभागले मित्र राष्ट्र चीनको सहयोगमा सगरमाथा 8,848.86 मिटर मापन गरी शिखरको उचाइ थपिएको घोषणा गरेपछि नेपाली शान, मान र निशानमा चमक बढेको छ। युवा पर्वत हिमालयको वरदान बनेर बसेको सगरमाथा उच्च हुँदै आउँदा नेपाली मनलाई फेरि गौरवले गदगद बनाएको छ। राष्ट्रिय प्रतिष्ठा थपिँदा जनमनमा आशा र उमङ्ग पनि भरिएको छ। कोरोना महामारीको त्रास र चिन्ताले शिथिल भएको नेपाली मनलाई यस घोषणाले त्राण दिएको छ, जगतमै जगाएको छ। प्रकृतिको यो देनप्रति सारा देशवासी धन्यभागी भएका छन्। आपसमा हर्षित हुँदै खुसी बाँडेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न दलका नेताले दिएको सुझाव आत्मसात गरी सरकारले प्रभावकारी ढंगले काम गर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको सर्वदलीय बैठकमा विपक्षी दलका नेताले सरकारको कार्यशैलीबारे आलोचना गरेपछि प्रधानमन्त्री ओलीले यो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। पछिल्ला राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा बोलाउनु भएको सर्वदलीय बैठकमा सरकारको काम कारबाहीलाई लिएर विपक्षी दलका नेताहरूले आलोचना गरेका छन्। बैठकमा प्रधानमन्त्री ओलीले कोभिड-19 को सन्दर्भ र राजावादीहरूको प्रदर्शनका विषयमा नेताहरूको धारणा माग्नु भएको थियो। त्यसपछि बोल्ने प्रमुख प्रतिपक्षी दल कांग्रेस, जनता समाजवादी लगायतका नेताले सरकारले राम्रो काम नगर्दा जनतामा असन्तुष्टि पैदा भएको र सडकमा समेत प्रदर्शन हुन थालेको धारणा राखेका थिए। सरकार संविधानको मर्म अनुसार चले सबै ठिक हुने भन्दै सरकारलाई सच्चिएर अघि बढ्न ध्यानाकर्षण गराएका छन्। साथै कांग्रेसका नेताहरूले अविलम्ब संसदको हिउँदे अधिवेशन बोलाउन पनि आग्रह गरेका थिए। कोभिडको अव्यवस्थापन र भ्रष्टाचारलाई केन्द्रबिन्दुमा राखेर हामीले यो विरोध कार्यक्रम पनि गरेका छौँ र सँगसँगै अब समग्र यी विषयहरूलाई चाहिँ छलफल गर्ने थलो भने चाहिँ निर्वाचित जनप्रतिनिधिको थलो त्यो संसद हो। संसदको तत्काल चाहिँ बैठक डाक्न पनि हामीले माग गर्यौं। प्रधानमन्त्रीको आह्वानमा बसेको सर्वदलीय बैठकमा प्रतिपक्षी दल नेपाली कांग्रेसका तर्फबाट वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो धारणा राख्नु भएको थियो। कांग्रेस सभापति शेरबहादुर देउबा बैठकमा सहभागी भए पनि केही बेर बसेर बाहिरिनु भएको थियो। बैठकमा जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी लगायतका दलका नेताहरूले पनि आफ्ना धारणा राखेका थिए। बैठकमा कोभिड-19 नियन्त्रण र उपचारमा सरकार चुकेको, सरकार संविधानको मर्म अनुरूप नचलेको, स्थानीय तहदेखि संघीय सरकारसम्म भ्रष्टाचारमा मुछिएको लगायतका विषय उठाएको नेता डाक्टर महतले जानकारी दिनुभयो। सरकारले ठिक ढङ्गबाट आफूले काम गर्ने कि नगर्ने, त्यसमा यो सिस्टमको खराबी होइन, लोकतन्त्रको खराबी होइन, यो निर्वाचन पद्धतिको खराबी होइन, तर सरकार सञ्चालन गर्नेहरूले जसले चाहिँ जनताको विश्वास लिएर चाहिँ सरकार सत्तामा तपाईँहरू आउनुभयो, तपाईहरु चाहिँ सच्चिने कि नसच्चिने तपाईहरुको खराबी हो, हाम्रो स्पष्ट भनाइ। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट सहभागी नेता दीपक बोहराले राजा सहितको संघीय लोकतान्त्रिक गणतन्त्र र हिन्दू राष्ट्र राख्नुपर्ने प्रस्ताव राख्नु भएको थियो। तर नेता बोहराले राखेको प्रस्तावमा प्रधानमन्त्री ओली र अन्य दलका नेताहरूले कुनै प्रतिक्रिया नदिएको नेता बोहराको भनाइ छ। अहिले देखिएको कुरामा, सडकमा आन्दोलन भएको कुरामा हाम्रो पूर्ण रूपमा नैतिक समर्थन छ भनेर हामीले भन्यौं र अब यसको समाधान के त भन्दाखेरि हामीले यही संविधान भित्रमा हिन्दू राज्यको स्थापना गर्न सकिन्छ कि यही संविधान भित्रमा राजालाई पनि लोकतान्त्रिक यो संसदको मातहतमा राखेर चाहिँ अगाडि बढ्न सकिन्छ कि भनेर हामीले चाहिँ विकल्प दियौं।
यसअघि गएको जेठ 13 गते सर्वदलीय बैठक भएको थियो। त्यसबेला कोरोना भाइरस संक्रमणको अवस्था र निशान छाप संशोधनका लागि सर्वदलीय बैठक बोलाइएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ निरज तामाङ, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा हत्या हिंसाको विकराल कालखण्ड फर्काउने कोसिस भइरहेको भन्दै सबैलाई सचेत हुन आग्रह गर्नुभएको छ। काठमाडौँको दक्षिणमा रहेको सुवर्ण कीर्ति महाविहारमा ज्येष्ठ नागरिक आवास गृहको शिलान्यासपछि बोल्दै प्रधानमन्त्री ओलीले समाज पथभ्रष्ट हुँदै पुरानो हत्या हिंसाको बाटोमा फर्कन लागेको बताउनु भएको हो। पछिल्लो समय समाज दिग्भ्रमित भएको भन्दै उहाँले बुद्धका उपदेशलाई इमान्दारिताका साथ पालना गर्न आग्रह गर्नुभयो। मोरङको मिक्लागुङमा भएको हत्याको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री ओलीले हत्या हिंसाको पुरानो कालखण्ड दोहोरिन लागेको बताउनुभयो। यस्तो समाज आज दिग्भ्रमित भइरहेको छ, त्यसलाई भ्रमबाट मुक्त पारेर पथभ्रष्ट हुन खोजिराखेको छ। त्यो पथभ्रष्टताबाट सुपथतिर हामीले फर्काउनुपर्छ। यसका निम्ति बुद्धका उपदेशहरू महत्त्वपूर्ण। प्रधानमन्त्री ओलीले देशमा अहिले राजनैतिक समस्या निम्त्याउन खोजिए पनि सफल नहुने पनि बताउनुभयो। समस्या जुन खडा गर्न खोजिएको बलजफ्ती प्रयास गरिएको छ, तर यस्ता प्रयासहरू स्वार्थी प्रयासहरू सफल हुने छैन। प्रधानमन्त्री ओलीले बुद्धका उपदेशले नै संसारमा मैत्री, करुणा र भाइचाराको सम्बन्ध स्थापित भएको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीकी धर्मपत्नी एवं प्रथम महिला राधिका साकेले ज्येष्ठ नागरिक भवन निर्माणका लागि 5 लाख रुपैयाँ सहयोगको घोषणा गर्नुभएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1382 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,43,377 पुगेको छ। पछिल्लो 24 घण्टाको अवधिमा थप 1,621 जना संक्रमण मुक्त भएका छन्। यो सँगै अहिलेसम्म कुल 2,29,054 जना संक्रमित निको भएका छन्। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म 17,79,686 PCR नमुना परीक्षण गरिएको छ। अहिले क्वारेन्टिनमा 523 जना बसिरहेका छन्। पछिल्लो 24 घण्टामा थप 23 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। कोरोना संक्रमणबाट हालसम्म 1,637 जनाको मृत्यु भएको छ। छिमेकी देशहरू भारत, चीन, पाकिस्तान लगायतका मुलुकमा आम नागरिकसम्म पुग्ने गरी कोरोना भाइरस विरुद्धको खोपहरू द्रुत स्तरमा झिकाउने तयारी गरेका छन्। नेपालमा पनि 20% जनसङ्ख्यालाई पुग्ने खोप कोभ्याक्स मार्फत ल्याउने आश्वासनका बीच जनस्वास्थ्यविदहरूले भने खोप आयातबारे निजी स्तरबाट समेत चासो देखाउन सुझाव दिएका छन्। छिमेकी मुलुकहरूले आफ्ना नागरिकका लागि कोरोना विरुद्धको खोप दिन सुरु गरिरहँदा नेपालले भने खासै चासो देखाएको छैन। सोमबार मात्रै भारतीय खोप सिरम इन्स्टिच्युट अफ इन्डिया SIIले कोरोना भाइरस विरुद्धको खोप प्रयोगका लागि सरकारसँग अनुमति मागेको छ। त्यस्तै पाकिस्तानले पनि आम स्तरमै कोरोना विरुद्धको खोप दिने तयारी गरेको छ। तर नेपालमा सहुलियतमा आउने भनिएको कोभ्याक्समै सरकार निर्भर छ। अन्य कुनै खोप उत्पादक कम्पनीसँग खोप खरिदबारे सरकारले चासो देखाएको छैन। G2G अर्थात् सरकार होस् वा निजी क्षेत्रलाई खरिद गर्ने जिम्मेवारी दिएर भए पनि भ्याक्सिन खरिद प्रक्रिया चाँडो अघि बढाउनु पर्नेमा जनस्वास्थ्यविदले जोड दिएका छन्। निजी स्तरबाट पनि कसैले गभर्मेन्टसँग मिलेर अरू प्राइभेट कम्पनीसँग मिलेर बाहिरको भ्याक्सिन ल्याउन सक्छ भने त्यो पनि ठिक छ। किनभने अहिले हाम्रो अब्जेक्टिभ हामीले गर्न खोजेको कुरा के भन्दाखेरि धेरैभन्दा धेरैलाई चाहिँ नि खोप लगाउनुपर्छ। प्राथमिकतामा राज्यले गरेको छ भने अलिकति कम मात्रामा तर पनि महत्त्वपूर्ण चाहिँ निजीलाई पनि ल्याउनको लागि बाटो चाहिँ खोलिदिनुपर्छ।
स्वास्थ्य मन्त्रालयले विश्व स्वास्थ्य संगठन WHO, गाभी र सेपी नामक 3 संगठनको कोभ्याक्स सुविधा नामक संयन्त्र अन्तर्गत सहुलियत दरमा 20% जनसङ्ख्यालाई पुग्ने खोप ल्याउने बताएको थियो। तर स्वास्थ्यविदहरूले भने छिमेकी भारत र चीनबाट खोप ल्याउन सहज हुने भएकाले छिटो तयारी गर्नुपर्ने बताएका छन्। 2-3 महिना पछाडि गर्नुको लागि अहिलेदेखि नै हाम्रो काम, हाम्रो गृह कार्य सुरु हुनुपर्ने हो। खाली समिति बनाएर पुग्दैन। हाम्रो विश्व स्वास्थ्य संगठन, युनिसेफ लगायत अन्य दात्री निकाय र विश्वका अन्य देशहरूसँग हाम्रो राज्यले, सरकारले कुरा गर्न थाल्नुपर्छ। म त्यसमा फेरि एउटा कुरा थपिदिन्छु। हाम्रो लागि अहिले सहज कहाँ छ भने चाइना र भारत नै हुन हाम्रो लागि। कोभ्याक्स मार्फत ल्याइने खोप छिटोभन्दा छिटो झिकाउन अहिलेदेखि नै सरकारी स्तरबाट प्रक्रिया अघि बढाउनुपर्ने देखिन्छ। रूपा घिमिरे, काठमाडौँ। पुस पहिलो सातादेखि बन्सरे डाँडामा निर्माणाधीन दीर्घकालीन स्यानिटरी ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन गर्न सकिने भएको छ। अहिलेकै गतिमा काम भए आगामी पुस पहिलो सातादेखि ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन गर्न सकिने शहरी विकास मन्त्रालयले जनाएको छ। पछिल्लो समय निर्माणको कामले गति लिएको भन्दै मन्त्रालयले पुस पहिलो सातादेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न सकिने जनाएको हो। केही समय कोरोना भाइरस संक्रमणका कारण काम हुन नसकेको र निर्माण कम्पनीको आलटालका कारण काम नभए पनि अहिले काम तीव्र गतिमा भइरहेको मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद दवाडीले जानकारी दिनुभयो। ल्यान्डफिल साइट निर्माणको काम अन्तर्गत अहिले माटो मिलाउने काम भइरहेको मन्त्रालयले जनाएको छ। 2 साता अघि शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले स्थलगत अवलोकनका क्रममा यही मङ्सिर 15 गतेदेखि फोहोर व्यवस्थापन गर्न मिल्ने गरी काम गर्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको थियो। हाल निर्माण भइरहेको दीर्घकालीन ल्यान्डफिल साइट नुवाकोट र धादिङको सिमानामा पर्ने मन्त्रालयले जनाएको छ। 13 वर्षदेखि नुवाकोटको सिसडोलमा उपत्यकाको 18 स्थानीय तहको फोहोर विसर्जन गरिँदै आएको छ। उपत्यकाबाट दैनिक करिब 1000 मेट्रिक टन फोहोर निस्कने गर्छ। जग्गाको कित्ताकाट खुल्ला गर्ने सरकारको निर्णयमा सर्वोच्च अदालतले रोक लगाएको छ। मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश मनोज शर्माको इजलासले जग्गाको कित्ताकाट खुल्ला गर्ने सरकारी निर्णयमा रोक लगाउने आदेश सुनाएको हो। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले गएको भदौ 18 गते जग्गाको कित्ताकाट खुलाउने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयले खेती योग्य जमिन प्लटिङ हुने र त्यसबाट जमिन नासिने भन्दै अधिवक्ता सन्तोष भण्डारीले भदौ 28 मा सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। यसअघि न्यायाधीश सुष्मलता माथेमाले अल्पकालीन अन्तरिम आदेश दिँदै निर्णय कार्यान्वयन नगर्न आदेश गर्नुभएको थियो। 2073 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले कृषि योग्य जमिन प्लटिङ हुने क्रम बढेको र जग्गाको खण्डीकरण अत्यधिक भएको भन्दै एउटा कित्ता जग्गा एक आर्थिक वर्षमा एक पटक मात्र टुक्राउन पाइने निर्णय गरेको थियो। दिवंगत पितृको नाममा पशुपति क्षेत्रमा गरिने दीपदान यस वर्ष नहुने भएको छ। मङ्सिर त्रयोदशीको बेलुकीदेखि रातभर पशुपति क्षेत्रमा दीपदान गरी चतुर्दशीका दिन बिहान सतबीज छर्ने गरिएकोमा यस वर्ष कोरोना महामारीका कारण दीपदान नगरिने भएको हो। भौतिक दूरी कायम गरी दीपदान गर्न असम्भव देखिएकाले बन्द गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। त्रयोदशीको बेलुकीदेखि दीपदान गर्न नदिए पनि चतुर्दशीको बिहान भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाको विधि अपनाएर सतबीज छर्न सकिने कोषले जानकारी दिएको छ। कोरोना महामारीका कारण गत वर्ष चैत 11 गतेदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर भने पुस 1 गतेदेखि खुल्ला गर्न लागिएको कोषले जनाएको छ। भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका विधि अपनाएर भक्तजनलाई दर्शनको व्यवस्था मिलाउने कोषको तयारी छ। संघीय संसद सचिवालयले संघीय संसद दिवसको अवसरमा विभिन्न कार्यक्रम आयोजना गर्ने भएको छ। संघीय संसद सचिवालय संघीय संसद सेवा दिवस मूल समारोह समितिले विभिन्न कार्यक्रम आयोजना गरी 14औं संघीय संसद सेवा दिवस 2077 मनाउन लागेको हो। 2058 मङ्सिर 28 गते संसद सेवालाई निजामती सेवाबाट अलग गरी संसद सेवा ऐन जारी भएको दिनको अवसर पारेर 2063 मङ्सिर 28 गतेदेखि संसद सेवा दिवस मनाउने गरिएको छ।
दिवस मनाउने क्रममा संघीय संसद सचिवालयले रक्तदान, वक्तित्व कला लगायतका विविध कार्यक्रम आयोजना गरेको हो। रक्तदान कार्यक्रमको शुभारम्भ गर्दै सभामुख अग्निप्रसाद सापकोटाले कोरोना महामारीको अवस्थामा रक्तदानको विशेष महत्त्व भएको बताउनुभयो। उहाँले अस्पतालहरूमा रगतको अभाव भएको समाचार आइरहेकोमा संघीय संसद सचिवालयले गरेको रक्तदानले सहजता पुर्याउने विश्वास व्यक्त गर्नुभयो। आज जुन रक्तदान हुँदैछ यो रक्तदान सधैँभरि यसको महत्त्व हुन्छ। यो चाहिँ रक्तदान जीवनदान त्यत्तिकै भनिएको होइन, यसले साँच्चीकै मान्छेलाई जीवन दिन्छ। यो धेरै महत्त्वपूर्ण कुरा हो र सधैँभरि यसको महत्त्व छ, तर अहिलेको बेलामा झन् यसको कैयौँ गुणा महत्त्व छ। संसद दिवसको दिन मङ्सिर 28 गते विशेष कार्यक्रम आयोजना हुने संघीय संसद सचिवालयले बताएको छ। संघीय संसद अन्तर्गतका दुवै सदनमा 16वटा विषयगत समिति रहेका छन्। संसद सेवा भित्रका कर्मचारीहरूले संसद बैठक चलाउने, समितिका बैठकहरू सञ्चालन गर्ने र आर्थिक प्रशासनिक कामहरू गर्दै आएका छन्। इजरायलले आगामी महिनादेखि नेपालबाट केयर गिभर लैजाने प्रक्रिया सुरु गर्ने भएको छ। नेपालका लागि इजरायली राजदूत हनान गुडर्डले आगामी महिनादेखि केयर गिभरका लागि कामदार लैजाने प्रक्रिया सुरु गर्ने बताउनु भएको हो। नेपालबाट इजरायलले नर्सिङ क्षेत्र, अस्पताल, नर्सिङ होम, दिवा सेवा केन्द्र लगायतमा नेपाली केयर गिभर लैजाने सम्बन्धमा गत असोजमा भएको सम्झौता अनुसार इजरायलले कामदार लैजान लागेको हो। The issue of caregivers, we call them auxiliary workers as caregivers in institutes for elder people, is under, we are making the process now. The agreement was signed, now we are going to implement it, and I believe that next month we will start the process. सम्झौता कार्यान्वयनमा आएपछि नेपालबाट धेरै संख्यामा कामदारहरू जान सक्ने पनि राजदूत गोडरले बताउनुभयो। सम्झौता अनुसार सरकारी तवरबाट जाने नेपाली श्रमिकले इजरायली नागरिक सरहको सेवा सुविधा र संरक्षण पाउनेछन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत विभिन्न सङ्घ संस्थाले सचेतनामूलक र अन्तर्क्रियात्मक कार्यक्रम जारी राखेका छन्। अभियान र 72औं मानव अधिकार दिवसको अवसर पारेर बियोन्ड बेजिङ कमिटी BBC नेपालले राजधानीमा एक अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा महिला हिंसा न्यूनीकरणका लागि महिलाको मुद्दामा पुरुषको सहभागिता अपरिहार्य रहेको चर्चा गरिएको थियो। त्यस्तै सरकारका तर्फबाट महिला, बालबालिका तथा ज्येष्ठ मन्त्रालयकी सचिव एम कुमारी खतिवड़ाले हिंसा कम गर्न मन्त्रालयका तर्फबाट ल्याइएको योजनाबारे जानकारी दिनुभयो। योजनामा जनचेतनादेखि पुनरुत्थानसम्मका कार्यक्रम रहेको छ। सचिव खतिवड़ाले सरकारको प्रयासले मात्र हिंसा न्यूनीकरण गर्न नसकिने भएकाले सबैको साथ र सहयोगको आवश्यकता औल्याउनुभयो। स्वरोजगार बनाउने उद्यमशीलताको माध्यमबाट चाहिँ उहाँहरूलाई एउटा आत्मनिर्भर र आत्मसम्मान को व्यवस्था गर्नलाई हामीले चाहिँ यो उद्योगसँग सम्बन्धित उद्यमशीलता सम्बन्धित कार्यक्रमहरू पनि स्थानीय तहसँग मिलेर चाहिँ सञ्चालन गरिरहेका छौँ। कार्यक्रममा महिला हिंसा न्यूनीकरणको प्रयासमा हुने चुनौती, कोरोना भाइरसले महिला तथा बालबालिकामा पारेको प्रभावबारे महिलाको हित र अधिकारको पक्षमा क्रियाशील विभिन्न क्षेत्रका व्यक्तिहरूले आआफ्नो धारणा राख्नु भएको थियो। अब आर्थिक समाचार। सहकारी संस्थाले कर्जा प्रवाह गर्दा बढीमा 1% सेवा शुल्क लिन पाउने भएका छन्। सहकारी विभागले सहकारी संस्थाले अब ब्याजको रकम बाहेक अतिरिक्त शुल्क लिन नपाउने, तर कर्जा प्रवाह गर्दा संस्थाको अतिरिक्त खर्च पर्ने अवस्था भई अतिरिक्त शुल्क लिनै पर्ने भएमा ब्याज बाहेक अधिकतम 1% मात्रै सेवा शुल्क लिन पाउने निर्णय गरेको हो। राष्ट्रिय सहकारी महासंघ, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घ, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ र राष्ट्रिय सहकारी ब्याङ्कका प्रतिनिधिहरू सम्मिलित बैठकको निर्णय एवं प्राप्त सुझावको आधारमा
विभागले सेवा शुल्कबारे निर्णय लिएको जनाएको छ। विभागले सहकारी संस्थाले समूह सिर्जना गरी सामूहिक जमानीमा लघुवित्त कर्जा लगानी गरेको हकमा संस्थाको अतिरिक्त खर्च पर्न गई अतिरिक्त शुल्क नलिई नहुने अवस्थामा ब्याज बाहेक अधिकतम 1.5% नबढ्ने गरी सेवा शुल्क लिन पाउने जनाएको छ। नियम अनुसार कर्जाको ब्याज र सेवा शुल्क लिएकोमा थप प्रक्रिया शुल्क, प्रशासन शुल्क जस्ता कुनै पनि अतिरिक्त शुल्कहरू लिन नपाइने विभागले स्पष्ट पारेको छ। सहकारी ऐन 2074 को परिच्छेद 7 को दफा 50(3) मा सहकारी संस्थाले सदस्यहरूलाई प्रदान गर्ने ऋणमा रजिस्ट्रारले अन्यथा तोकेकोमा बाहेक सेवा शुल्क र नवीकरण शुल्क सम्बन्धित संस्थाको कार्यविधिले तोके बमोजिम हुने विभागले जनाएको छ। जनकपुर धाम विमानस्थलमा नयाँ टर्मिनल भवन निर्माण गरिएको छ। 2 पटक ठेक्का लागेपछि 9 वर्षमा नयाँ टर्मिनल भवन निर्माण सम्पन्न भएको हो। नयाँ टर्मिनल भवनमा धावन मार्ग र पार्किङ स्थल फराकिलो बनाइएको छ। बारुण यन्त्र र एक्सरे मेसिनको पनि व्यवस्था मिलाइएको विमानस्थल प्रमुख किरण गौतमले बताउनुभयो। उहाँका अनुसार विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्ने परिकल्पना अनुसार नयाँ टर्मिनल भवनमा नेपालकै पहिलो पटक नयाँ प्रविधिको प्रयोग गरिएको छ। भवन निर्माण 50 करोड लागतमा सम्पन्न भएको छ। विक्रम सम्वत 2024 सालदेखि सञ्चालनमा आएको जनकपुर विमानस्थल त्यही बेलाको टर्मिनल भवनबाट सञ्चालन हुँदै आएको थियो। मंगलबार सुनको मूल्य तोलामा 1500 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 94,100 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार छापावाला सुन प्रति तोला 92,600 रुपियाँ रहेको थियो। मंगलबार तेजाबी सुन प्रति तोला 93,650 रुपियाँमा कारोबार भएको छ। चाँदी पनि तोलामा 30 रुपियाँले बढेर प्रति तोला 1,235 रुपियाँमा किनबेच भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि नेपाली बजारमा पनि सुन चाँदीको मूल्य बढेको हो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1,867 हाराहारीमा कारोबार भइरहेको छ। मंगलबार शेयर बजार परिसूचक नेप्से 9.04 अङ्कले घटेको छ। सूचक घटेर 1995.35 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.59 अङ्कले घटेको छ। बजारमा कारोबारमा आएका जलविद्युत र म्युचुअल फन्ड समूह बाहेक बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 202 कम्पनीका 1,65,66,961 किता सेयर 48,801 पटक खरिद बिक्री हुँदा 5,71,94,94 रुपियाँ बराबरको कारोबार भएको छ। अब मौसम समाचार। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्यतया बदली तथा प्रदेश नम्बर 2 र लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 का पहाडी भूभागका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिको विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सर्वोच्च शिखर सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेको छ। 8,848 मिटर उचाइ रहेको सगरमाथाको नयाँ उचाइ अब 8,848.86 मिटर पुगेको छ। नेपाल र चीनले मापन गरेको नयाँ उचाइ आज एक कार्यक्रमका बीच संयुक्त रूपमा सार्वजनिक गरिएको हो। पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न मंगलबार प्रधानमन्त्री ओलीले बालुवाटारमा बोलाउनु भएको सर्वदलीय बैठकमा सरकारको काम कारबाहीलाई लिएर विपक्षी दलका नेताहरूले आलोचना गरेका छन्। बैठकमा प्रधानमन्त्री ओलीले कोभिड-19 को सन्दर्भ र राजावादीहरूको प्रदर्शनका विषयमा नेताहरूको धारणा माग्नु भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा हत्या हिंसाको विकराल कालखण्ड फर्काउने कोसिस भइरहेको भन्दै सबैलाई सचेत हुन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले समाज पथ भ्रष्ट हुँदै पुरानो हत्या हिंसाको बाटोमा फर्कन लागेको बताउनु भएको हो। बेलायतमा हालसम्मकै सबैभन्दा ठूलो खोप परीक्षण अभियान सुरु भएको छ। फाइजर बायोएनटेकले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोप 90 वर्षीय वृद्धाले लगाएर अभियान सुरु भएको हो। भारत विरुद्धको अन्तिम तथा तेस्रो टी20 खेलमा घरेलु टोली अस्ट्रेलियाले सान्तवना जित हासिल गरेको छ। अस्ट्रेलियाको सिडनीमा भएको तेस्रो तथा अन्तिम टी20 खेलमा अस्ट्रेलियाले भारतलाई 12 रनले हराएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।